यहाँ परमेश्वरलाई महिमा भएको होस्। यो सुन्दर समयको लागि यो सबै परमेश्वरको योजना हो। वचनले भन्दछ माथिबाट दिएन भने मान्छेले केही पनि पाउँदैन। एन्ड आई टोटली अग्री। मेरो लाइफमा मेरो प्रेयर पनि त्यही हुन्छ, जे पनि आउँछ तपाईँद्वारा नै आउन सकेको होस् भनेर। मलाई विश्वास छ यो समय पनि परमेश्वरबाट नै आएको हो। यसरी तपाईँहरूसँग जोडिनु पाउँदा म एपीएम फ्यामिली एन्टायर फ्यामिली प्रति आभारी छु। थ्याङ्क यू सो मच फर ट्रस्टिङ मी फर द दिस वर्ड मिनिस्ट्री, वचनको सेवा कार्यको लागि मलाई ट्रस्ट गर्नुभएको लागि म एन्टायर एपीएम फ्यामिलीलाई पनि धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूको विषयमा जहिले नि यो भन्थेँ, पहिला पनि मैले सिजन 1 मा सङ्गति दिँदा मैले भन्दै थिएँ, म त्यस्तो ऊ त होइन, तर वाट एभर आई हेभ लर्न सो फार, जे पनि मैले सिकेको छु प्रभुसँग हिँडाइमा र जुन कुराले मेरो लाइफमा इम्प्याक्ट गरेको छ त्यो कुरा चाहिँ मैले तपाईँहरूको बिचमा लिएर आएको छु। 2015 मा प्रभु मसँग बोल्नु भएको कुरा वचनले भन्दछ, हिब्रू 4:12ले वचन शक्तिशाली छ, प्रभावकारी छ, जीवित छ, दुईधारे तलवार झैँ छ, जसले चाहिँ हाम्रो प्राण र आत्मालाई दुई भागला गर्दछ, भाग बनाउँदछ है। अनि यो वचनले चाहिँ साँच्चै नै मेरो जीवनमा त्यो काम गरेको थियो र म तपाईँहरूको अगाडि यही नै वचन लिएर आएको छु। र धेरैचोटि हाम्रो लाइफमा हामीले भन्छौँ म कसरी आशिषित हुन चाहन्छु सक्दछु, मैले कसरी मेरो परमेश्वरको हेल्प मेरो लाइफमा मेरो प्रभुको सहायता मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा कसरी चाहिँ मैले आशिषको अनुभूति गर्न सक्दछु भन्ने खालको हामीलाई धेरैचोटि प्रश्न हुँदछ। इभन यद्यपि वचनले चाहिँ टोटली हाम्रो लागि कुन प्रकारले परमेश्वरको राज्यमा हिँड्ने हो भन्ने कुराको निर्देशन पुस्तिका हाम्रो हातमै छ, जसलाई चाहिँ हामी बाइबल भन्दछौँ, धर्मशास्त्र भन्दछौँ। म बारम्बार भन्छु, वी आर इन अ किङडम, हामी परमेश्वरको राज्यमा छौँ। अनि यो राज्य चाहिँ संसारको राज्यभन्दा बिल्कुलै भिन्नै छ। अनि कुनै पनि राज्यमा कुन प्रकारले हामी जिउनुपर्छ, रहनुपर्छ, के एक्सपेक्टेसन हो राज्यको, राजाको भन्ने कुरा चाहिँ हाम्रो बाइबलमा छ। सो कसरी हामी आशिषित हुन सक्छौँ यी सबै कुराहरू वचनमा। तर पनि कतिचोटि हाम्रो लाइफमा कन्फ्युजन हुन्छ, के चाहिँ गर्नु होला म ब्लेस्ड हुनको लागि, के चाहिँ गर्नु होला म परमेश्वरको सहायता पाउनको लागि भन्ने धेरैचोटि हाम्रो जीवनमा हामी यो स्क्रिनमा हुनुभएको लाइफमा नभए तापनि प्रभुमा हिँड्दै गर्दा कुनै समयमा मेरो जीवनमा नि यो कुरा थियो। यसको उत्तर चाहिँ हामी एसाया 66 1 र 2 मा हामी भेट्दछौँ होइन। म एसाया 66 1 र 2 पलिना बहिनीले नै पाउनु भने एकचोटि पढिदिनुहोस् न। साँच्चै नै यहाँ पोखराबाट नि कतिजना भाइ बहिनीहरू जोडिनु भएको छ, अनि म उहाँलाई स्वागत भन्न चाहन्छु। मैले उहाँलाई खासमा चाहिँ प्रार्थना गरिदिनु भनेर पठाएको थिएँ। मेरो प्रेयर पार्टनर हुनुहुन्छ शिक्षा रामदान बहिनी, प्रवीण कुमार भाइ, अनि स्वागत छ उहाँहरूलाई पनि। प्रेयर गरिदिनु भनेर भनेको थिएँ, उहाँले जोइन गर्नुभयो। एसाया 66 कति भन्नुभएको शान्तिदी? 1 र 2 बहिनी। हुन्छ, यहाँ यसो लेखेको छ एसाया 66 1 र 2। परम प्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउँदन हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ? के यी सबै थोक त मेरै हातले बनाएको होइनन्? र यसरी यी हुन आए? परम प्रभु भन्नुहुन्छ, जो आत्मक दिन र चूर्ण छ र मेरो वचनमा काट्दछ, त्यसलाई म आदर गर्दछु। आमेन। हाम्रो जीवनमा आउने धेरै प्रश्नको उत्तर चाहिँ हामी यो वचनमा भेट्दछौँ। धेरै जस्तो हामीले आफ्नो लाइफमा कुन कुरालाई एकदमै धेरै इम्पोर्टेन्स दिन्छौँ भन्दाखेरि जति पनि रिचुअल्सहरू हुन्छ नि, सङ्गति अटेन्ड गर्नु, प्रार्थना गर्नु, भेटी हाल्नु, यो कुरामा चाहिँ हामी एकदमै इमान्दार हुँदछौँ है। अनि हामीलाई यो कुरा गर्नु मनपर्छ, परमेश्वरको मण्डलीबाट पाएका जिम्मेवारीहरू। अनि तर अल्टिमेटली परमेश्वरले भन्दै हुनुहुन्छ, सारा ब्रह्माण्ड बनाउने परमेश्वर चाहिँ एउटा खोजाइमा हुनुहुन्छ। मलाई चाहिँ अचम्म लागेको र मलाई एकदमै धेरै मलाई परमेश्वरले तोड्नु भएको वचन चाहिँ यही नै हो, स्वर्ग त मेरो सिंहासन हो, पृथ्वी त मेरो पाउदान हो भनेर भन्दै हुन्छ। सबै कुरा मेरै हो, सबै कुराहरू तर मेरो निम्ति तिमीहरूले बनाउने भवन चाहिँ कहाँ छ? परमेश्वरको एउटा एक्सपेक्टेसन हामी देख्दछौँ कि उहाँलाई पनि एउटा भवनको आवश्यक परेछ, त मेरो लागि बनाउने भवन चाहिँ कहाँ छ त? के त्यो भनेको जो चाहिँ आत्मामा दिन र चूर्ण छ, अनि त्यसलाई चाहिँ म आदर गर्छु। जब परमेश्वरले एउटा आत्मामा चूर्ण र दिन व्यक्ति र जो उहाँको वचनमा काँप्दछ उसलाई नै म आदर गर्छु भनेपछि त्यो मान्छेको लाइफ चाहिँ कति चाहिँ ब्लेस्ड हुन सक्दछ। ब्लेसिङ द्याट डजन्ट मिन है, ब्लेसिङ भन्ने बित्तिकै हामीले जहिले पनि आशिष भन्ने बित्तिकै के ठान्छौँ भने जीवनमा सुख, सुविधा, सफलता। तर मलाई परमेश्वर लेटली के बोल्नुभयो भन्दा आशिष भनेको चाहिँ जीवनमा सुख, सुविधा र सफलता होइन। आशिष भनेको इन्स्पाइट अफ तिमी आगोबाट भएर जानेछौ त्यति बेला म आकाशबाट पानी वर्षाउँछु भन्नुभएको छैन। तिमी पानीबाट भएर जानेछौ, म तिम्रो लागि
छाता प्रोभाइड गर्छु या फेरि म तिम्रो लागि ब्रिज बनाइदिन्छु, पुल बनाउँछु भन्नु भएको छैन। त्यसको मतलब तपाईँ र म जलेर पनि जानुपर्छ, पानीमा डुब्ने अवस्थामा हामी हुन्छौँ, तर ब्लेसिङ चाहिँ के हो, अनर चाहिँ के हो, गड इज विथ अस, म चाहिँ तिमीसँग हुनेछु भन्ने कुरा चाहिँ। सो धेरैचोटि इभन आई हेभ डन द्याट मिस्टेक मेरो लाइफमा। ब्लेसिङ भन्ने बित्तिकै वाट वी थिङ्क द्याट इज अलवेज अ सुपर इजी लाइफ। नो, हामी बिकज वी डु नट बिलोङ टु दिस वर्ल्ड, हामी यो संसारका नभएको कारण यो संसारको लागि हामी एलियन हौ है। म त आफ्नो जीवन त्यही म यो संसारको होइन, यो संसारको लागि म एउटा एलियन हो। अनि एलियनलाई जब यो संसारकै म होइन भने मलाई यो संसारमा धेरै डिफिकल्टिज छ। यसै कारण परमेश्वरले के प्रतिज्ञा दिनुभयो, म तिम्रो साथमा हुनेछु। अनि यो प्रतिज्ञा चाहिँ अब्राहमको समयबाट नै हेर्न सक्छौँ हामी, हाम्रो परमेश्वरको एट्रिब्युट्स। जहिले पनि उहाँले जसलाई पनि बोलावट दिनुभयो, डु नट फियर, आइल बी विथ यु, नडर म तिम्रो साथमा छु। मोसा जसलाई उहाँले आफैले पिक गर्नुभयो, आफैले टिप्नुभयो, भन्नुहुन्छ नडर म तेरो साथमा छु। यो चाहिँ तपाईँ र मलाई परमेश्वरले अनर गरेको, यो चाहिँ हाम्रो लागि ब्लेसिङ हो, ह्याभिङ गड विथ अस। अनि यो परमेश्वरको प्रतिज्ञा हो। तर परमेश्वरको यो प्रतिज्ञामा एउटा कन्डिसन के छ, एउटा व्यक्ति जो चाहिँ उहाँले चाहिँ कस्तो भने चूर्ण र ब्रोकन एन्ड कन्ट्राइट इन स्पिरिट भनेको छ, दीन र चूर्ण व्यक्ति जो चाहिँ वचनको अगाडि लकलकी काँप्दछ अरे, वचनको अगाडि लकलकी काँप्दछ। हामीले धेरैचोटि मैले अघि पनि भने डिभोसन्सहरूमा, अफरिङ्सहरूमा, अनि त्यसपछि विभिन्न प्रकार हामीले पाएको जिम्मेवारीहरूमा, वचन बाँड्ने जिम्मेवारी होस्, सञ्चालन गर्ने होस्, वर्सिप लिडिङ गर्ने होस्, गाउने बजाउने अन्य जिम्मेवारी, सन्डे स्कुलको टिचर होस्, युथ लिडर होस्, त्यो जिम्मेवारीलाई हामी यति तल फोकस गर्छौँ, वी थिङ्क वी आर सर्भिङ गड। तर यु नो परमेश्वरको हृदय के हो, इट्स नट, हि इज नट आफ्टर आवर सर्भिस। हामीले गरेको कुरा त के हो र उहाँको लागि, हामीले गरेको कुरा केही पनि होइन, बट अल हि डिजायर्स, उहाँले चाहेको कुरा चाहिँ तपाईँ र मेरो जीवनबाट के हो, तपाईँ र मेरो जीवनबाट सिम्पल ओबिडियन्स, साधारण आज्ञा पालन है। यो हामी सबैलाई थाहा छ, वी अल नो कि प्रभुको लागि आज्ञा पालन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। जब पनि हामी हेर्छौँ कोही व्यक्ति किन दुईजना सँगै प्रभुमा, एउटा चाहिँ यस्तो डरलाग्दो परिवर्तन भयो, एउटा चाहिँ भएन, के कारण हो भन्दा एउटाले चाहिँ के गर्यो, आफ्नो जीवनमा आज्ञा पालनलाई प्राथमिकता दियो, अर्कोले चाहिँ दिएन होइन। आज्ञा पालनमा प्राथमिकता दिने मान्छे ठ्याक्कै केमा भयो, रकमा, उसको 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 घर, उसको फाउन्डेसन चाहिँ चट्टानमा उसले बनायो। आज्ञा पालन नगर्ने मान्छे जीवनको विभिन्न अवस्थाहरूमा हावाहुरी आँधी बेरी आउँदा ऊ के भयो, ढलमल्यो। अनि ढलमल्लेपछि के भयो, ऊ कतिचोटि ब्याकस्लाइड हुन्छ, चर्साउनु छोड्छ होइन। सो परमेश्वरको मलाई अनि फेरि वाइ सुड बी ट्राम्बल बिफोर हिम, किन चाहिँ हामी काप्नु पर्छ त भन्दा, मान्छे कापेका छन् त प्रभुको वचनको अगाडि, डेफिनेटली कापेका छन्, डेफिनेटली कापेका छन्। जब स्वर्गदूतले, हामी लुका 2:9 पढ्छौँ, जब स्वर्गदूतले प्रभु येशू वचन हुनुहुन्छ, हामी सबैलाई थाहा छ, वी अल नो जिजस क्राइस्ट हिमसेल्फ इज द वर्ड, परमेश्वरको वचन हो उहाँ। जब प्रभु येशूको जन्मको सुसन्देश दिएर स्वर्गदूतहरू आउँदैछन्, के भन्छ, गोठालाहरू डरले कापे। सो हामी यो ट्राम्बलिङको एक्सप्रेसन धेरै पाउँछौँ प्रभु येशूको बारेमा। अनि गोठालाहरू कापेका छन्। त्यसरी नै यो त परमेश्वरको जन्मको बेलामा। तर जब प्रभु येशूलाई मत्ती 2:11 हामी भेट्टाउँछौँ, जब ज्ञान बुद्धिमान मानिसहरू प्रभु येशूलाई भेट्छन्, उनीहरूले पनि के गरेछन्, घुँडा टेकेर दण्डवत गर्नु भनेको इट्स अ काइन्ड अफ फियर एन्ड ट्राम्बलिङ। त्यो पनि के हो, घुँडा टेकेर दण्डवत गर्नु भनेको परमेश्वरलाई आदर गर्नु, डर हो। काप्नु भन्ने बित्तिकै इट्स नट ला प्रभुको मलाई के आउँछ, श्राप आउँछ। काप्नु र डराउनु भनेको चाहिँ वाट इफ आई हर्ट माई गड, मेरो परमेश्वरलाई, किन हामीले जस्ता माया गर्छौँ हामी त्यसलाई हर्ट गर्नै चाहँदैनौँ, उसलाई हर्ट हुने काम गर्नै चाहँदैन। इट्स नट मेरो जीवनमा पनिसमेन्ट आउँछ, मेरो जीवनमा आशिष आउँदैन, होइन। तर हामीले परमेश्वरलाई प्रेम गरेको कारण म कुनै पनि हेतुले मेरो परमेश्वरलाई दुःखी पार्नु चाहदिनँ भन्ने कुराको डर हो है। अनि जब बुद्धिमान मानिसहरूले प्रभु येशूलाई भेट्टाउँछन्, वचनलाई भेट्टाउँछन्, उनीहरू दण्डवत गरेका छन्, ढोकेका छन्, आफूमा भएको बेस्ट गिफ्ट उहाँलाई दिनुभएको छ। अनि त्यसरी नै जब प्रभु येशूको मृत्यु हुन्छ र पुनरुत्थान हुन्छ, त्यतिखेर जब स्वर्गदूतले जब टुममा, त्यहाँनिर त्यो ओडारमा जब प्रभु येशूलाई राखेको च्यानमा टुममा जब भेट्छन्, त्यतिखेर ती स्त्रीहरू पनि के हुन्छन्, प्रभु येशूको रेजरेक्सनको खबर सुन्दा उनीहरू पनि के भन्छन्, डराएर काँपेका छन्। अनि अन्तिममा जब यूहन्नाले प्रकाशको पुस्तकमा प्रभु येशू वचनलाई देख्दछन्, त्यतिखेर ठाडो पनि हुन सकेका छैनन्, ढल्केर के गर्छन्, टाउको निहुराएर दण्डवत गरेका छन्। सो प्रभु येशूसँग सुरुवातबाट नै परमेश्वरलाई चिनेकाहरू सबैजना डरले काँपेका छन् र आदर गरेका छन्। सो काप्नु र डराउनु भनेको इट्स नट मेरो जीवनमा आशिष आउँछ आउँदैन, होइन, तर परमेश्वरलाई गरेको तपाईँ र मैले दिएको आदर हो।
है। अनि हामी चाहिँ आज गएर चाहिँ परमेश्वरले एउटा भवन तपाईँ र म त्यो भवन भएको चाहनुहुन्छ। धेरै जस्तो हामी के कुरामा अट्र्याक्ट हुन्छौँ भन्दा जब पनि हामी डेफिनेटली भवनमा अट्र्याक्ट हुन्छ, हामी सबैको हृदयमा भवनको चाहना हुन्छ, हामी भवनमा अट्र्याक्ट हुन्छ। हामी अचम्म मान्छौँ जब हामी मण्डलीतिर आउँछौँ, वाह कति ठुलो भवन हो, कस्तो डरलाग्दो उन्नति गर्नुभएछ, प्रगति गर्नुभएको छ, कस्तो राम्रो साउन्ड सिस्टम हो, अल दोज फिजिकल थिङ्स जति पनि त्यो भौतिक कुराहरू हामी मण्डलमा देख्छौँ, वी गेट अमेज टु सी दोज थिङ्स। तर हाम्रो परमेश्वर इज नट इन्ट्रेस्टेड। तपाईँ र मैले कति भौतिक रूपमा वृद्धि गरे छैन, तर परमेश्वरले चाहनुभएको त्यो स्पिरिचुअल भवन, त्यो आत्मिक भवन जोलाई चाहिँ उहाँले चाहनुहुन्छ, त्यो भवन चाहिँ हाउ आर वी बिल्डिङ इट, हामीले त्यसलाई कुन प्रकारले निर्माण गरिरहेका छौँ। आज हामी यति साह्रो मिनिस्ट्री फोकस भएका छौँ, यति म आफै पनि हप्ताको 7 दिनै म अनलाइनबाट बोलिरहेको हुन्छु, हप्ताको 7 दिन म 2 देखि 3 सेवा बोलिरहेको हुन्छु, ट्रेनिङ्सहरू दिइरहेको छु। अनि म प्रभुसँग भन्छु, लर्ड आर यु रियली ह्याप्पी विथ माई वर्क? किन भन्दाखेरि मैले मेरो मालिकको सेवा गरेछु, तर मैले मेरो दुल्हासँग समय बिताएको छुइनँ। म इमान्दार हुन चाहन्छु। मैले मेरो दुल्हासँग मैले त्यो प्रेमिलो मसँग समय, मेरो सम्बन्धलाई अझ गहिरो बनाउने समय मैले बिताउन सकेको छुइनँ, किनभने आइ एम सो मच अकुपाइड। यति धेरै सेवाले म गाँसेको कारण चाहिँ मैले भन्छु, लर्ड आइ एम सर्भिङ यु एज माई मास्टर, तर मैले मेरो दुल्हासँग समय बिताउने कुरामा म चुकिरहेको छु भनेर मैले प्रभुसँग प्रार्थना गर्छु। किनभने मैले के भेट्टाउन सकेँ, गड इज नट इन्ट्रेस्टेड इन माई वर्क, इज इन्ट्रेस्टेड इन मी। प्रभु मेरो काममा होइन तर ममा चाहिँ उहाँ के हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ। हामी अचम्म मान्दछौँ। तर एकचोटि हामी पहिलो राजा 8:27 पढिन बहिनी, तपाईँले पढिदिनुहोस् त। पहिलो राजा 8:27 हामी हेर्नेछौँ। लेट्स सी के भन्दछ पहिलो राजा 8:27 मा राजा सोलोमनले के भनिराख्नु भएको छ। पहिलो राजा 8:27। ओके, 8:27 मा यसरी लेखेको छ, तर के परमेश्वर निश्चय नै पृथ्वीमा वास गर्नुहुन्छ र स्वर्गहरू सबैभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ। ओके, राजा सोलोमनले बनाएको मन्दिर चाहिँ कस्तो थियो भन्दा नि परमेश्वरले तयार पारेको ब्लुप्रिन्ट थियो हैन। परमेश्वरले तयार पारेको ब्लुप्रिन्ट थियो, उहाँको बुवालाई दाउदलाई दिनुभएको थियो। कसरी कुन प्रकारले चाहिँ त्यो मण्डली बनिनु पर्छ, त्यो मन्दिर कसरी बन्नुपर्छ, परमेश्वरले तयार पारेको ब्लुप्रिन्टमा पनि मन्दिरमा पनि अब के भनिराख्नु भएको छ सोलोमनले कि परमेश्वर निश्चय नै पृथ्वीमा वास गर्नुहुन्छ, स्वर्ग पृथ्वीमा वास गर्नुहुन्छ र द्याट्स अ क्वेसन, के परमेश्वर साँच्चै नै पृथ्वीमा वास गर्नुहुन्छ र स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न। परमेश्वरलाई इभन हेभन क्यान नट कन्टेन हिम, परमेश्वरलाई हेभनले पनि कन्टेन गर्नु सक्दैन भने उहाँले भन्नु, तपाईँलाई हेभनले त अब सोलोमनले परमेश्वरलाई त्यो गहिराईमा चिनेको छ। बाइ द वे हामीले कतिचोटि यो गहिराईमा परमेश्वरलाई चिनेको छैनौँ। तपाईँलाई त हेभनले पनि कन्टेन गर्नु सक्दैन भने मैले बनाएको यो भवनले चाहिँ कसरी तपाईँलाई मैले बनाएको यो भवनले चाहिँ कसरी चाहिँ तपाईँ यसमा अटाउनुहुन्छ भन्ने कुरालाई चाहिँ सोलोमनले पहिचान गरेको कुरा। अनि यो सत्यता थाहा पाएपछि आई वाज रियली ब्रोकन। म हृदयमा यति साह्रो तोडिएँ। साँच्चै नै परमेश्वर न स्वर्गले कन्टेन गर्नु सक्दैन, त्यसरी नै सोलोमन राजाले बनाएको मन्दिर परमेश्वरको निर्देशन अनुसार बनाएको मन्दिर थियो। सबै डिटेल प्रभुले परमेश्वरले दिनुभएको थियो, ब्लु प्रिन्ट नै उहाँले रेडी गर्नुभएको थियो। त्यो मन्दिरमा तपाईँ अटाउनु सक्नुहुन्न भने मैले बनाएको यो हातमा तपाईँ के अटाउनु सक्नुहुन्छ भन्ने चाहिँ क्वेसन मार्क छ। यो कुरालाई चाहिँ हामी दोस्रो इतिहास 6:18 नै पाउन सक्छौँ। तर आउँदछ कुरा एसाया 66:2 भन्दछ, यी सबै थोक त मेरो हातैले बनाएको होइनन् र। सबै कुरा त उहाँको हातैले बनाएको हो, काठहरू पनि उहाँको हातैले, मन्दिर त मान्छेको हातले, तर जति पनि मटेरियल युज गर्छ, सामग्री युज गर्छ परमेश्वरको हातले। तर प्रभु भन्नुहुन्छ, जो आत्मामा दिन र चूर्ण छ मेरो मन्दिरको हो, जो आत्मामा दिन र चूर्ण छ, जो आत्मामा दिन र चूर्ण छ र त्यसलाई म आदर गर्छु र जो मेरो वचनको अगाडि काँप्दछ। यति साह्रो पावरफुल लाग्यो मलाई र मेरो लाइफलाई धेरै इजी बनायो यो वचनले। त्यसपछि म सेवाका लागि, सेवा कार्यको लागि भनेर अत्तालिनु भन्दा पनि मेरो लाइफमा मैले के कुरालाई इम्पोर्टेन्स दिएँ, सो इम्पोर्टेन्ट मेरो जीवनमा म आज्ञा पालन र समर्पणताको जीवन मेरो छ कि छैन। म साँच्चै नै वचनको अगाडि म काँप्छु कि काँप्दिनँ।
काट्नु भनेको वचन जति हामी आज्ञा पालन हामी हेर्दै जान्छ अहिले प्रभु येशूको जीवनमा यी सबै कुराहरू मेरो हातले बनाएको हुन् तर परमेश्वरले चाहेको र दिन चूर्ण आत्मा भएको र जो चाहिँ परमेश्वरको वचनको अगाडि काप्दछ त्यो व्यक्तिलाई चाहिँ म हेर्दछु त्यो व्यक्तिलाई चाहिँ म आदर गर्दछु हामी धेरैचोटि मण्डली जान्छौँ आफ्नो जीवनका ठुलो ठुलो साक्षीहरू बाँड्छौँ हामी मलाई यो भएको थियो मैले यो छोडेँ मैले त्यो गर्दथेँ मैले यो छोडेँ म रक्सी खान्थे छोडेँ म जुवा खेल्थे छोडेँ कुनै म के गर्थे गर्थे मैले सबै छोडेँ भन्ने कुरा हामीलाई यति ठुलो भएको हुन्छ तर प्रश्न आउँदछ आज चाहिँ के गर्नुहुन्छ आज चाहिँ के गर्नु भएको छ ठिक छ रक्सी खानु छोड्नु भयो जुवा खेल्नु छोड्नु भयो कुनै केहरू गर्नु छोड्नु भयो तर आज चाहिँ के गरिराख्नु भएको छ आज चाहिँ परमेश्वरलाई खुसी पार्ने काम परमेश्वरको नजरमा आदरणीय हुने काम हाम्रो जीवनमा भएको छ कि छैन यो चाहिँ हामीलाई के प्रश्न हो यो चाहिँ मलाई परमेश्वरले हल्लाएको कुरा हो एक समयमा 2015मा परमेश्वरले दिनुभएको कुरा हो उहाँले कुन अवस्थामा दिनुभएको म एकछिन पछि भन्छु सो हामीले धेरैचोटि विगतका कुराहरू गर्छौँ तर आज चाहिँ हाम्रो जीवनमा के गर्छ प्रभु येशूले भन्नुभयो जसले मलाई विश्वास गर्छ त्यो भित्रबाट जिउँदो पानीको खोला बग्दछ लिभिङ वाटर जिउँदो पानीको खोला बग्दछ अनि त्यो लिभिङ वाटर चाहिँ के भन्दा होली स्पिरिट अनि जब हामी भित्रबाट जिउँदो पानीको खोला बग्छ भने पवित्र आत्मा परमेश्वरको आत्मा भएको कारण तपाईँ र मेरो जीवनमा परमेश्वरको कुरा र परमेश्वर बाहेक अन्य कुराको चाहना नै हुँदैन म चाहिँ त्यसरी चेक गर्छु आफ्नो लाइफलाई यदि म आत्माले भरिएको छु भने मेरो हृदयको मेरो जीवनको चाहना चाहिँ आत्मिक कुरामा हुन्छ परमेश्वरलाई खुसी पार्ने कुरामा हुन्छ तर यदि म संसारको कुराले मेरो आत्मा भरिएको छु भने मेरो जीवनमा संसारप्रति नै मेरो लगाव र मेरो झुकाव हुँदछ द्याट्स हाउ आई चेक माइसेल्फ म त्यसरी आफ्नो लाइफलाई मेरो आत्मिक जीवनलाई चाहिँ म त्यसरी एक्जामिन गर्छु अनि यो सधैँभरि यसरी जाने कुरा होइन समटाइम हामी अप एन्ड डाउन पनि हुन्छौँ तर इट्स गुड हामीले चाहिँ आफैलाई जाँच्नुपर्छ किनभने कोरिन्थीको पुस्तकमा भनेको छ 10मा जसले आफैलाई जाँच्दछ त्यो चाहिँ न्यायमा पर्दैन सो जाँच्ने पनि हामीले आफैलाई सेल्फ एक्जामिन पनि हामी आफैलाई गर्नु सक्दछौँ सो आज हामीले त्यही त के कुराहरू हामीले हासिल गर्यो अघि मैले भने कुन कुराले मेरो जीवनमा परिवर्तन ल्यायो त्यसपछि क्रिस्टमा आइसकेपछि फेरि हामीले के हुन्छ के चाहिँ उपलब्धता हामी गर्यो कस्तो सेवकाई सुरु गर्यो कति धेरै भिड हाम्रो मण्डलीमा जम्मा हुँदछ हैन अनि कति धेरै उपलब्धताहरू हामी गर्यो वी टक अबाउट आवर अचिभमेन्ट एन्ड आवर सक्सेस हामीले गरेको उन्नतिहरू हामीले गरेको अचिभमेन्टहरूको बारेमा हामी कुरा गर्दछौँ उपलब्धताहरूको बारेमा कुरा गर्दछौँ तर यहाँ हामी जब हेर्छौँ भने तपाईँ र मेरो परमेश्वर चाहिँ मैले अघि नै भने तपाईँको सेवा तपाईँ र मेरो काम कुरा तपाईँ र मेरो उपलब्धतामा उहाँ चासो लिनु हुँदैन उहाँले खोजेको र उहाँले चासो लिएको चाहिँ पुवर कन्ट्राइट इन स्पिरिट एन्ड द वान हु ट्राम्पल्स बिफोर हिज वर्ड चूर्ण र दीन हृदय भएको र उहाँको वचनको अगाडि काप्ने व्यक्तिलाई चाहिँ उहाँले खोजिरहन्छ परमेश्वरलाई कुन कुराले हल्लाउनु सक्छ कुन कुराले छुनु सक्दछ त्यो व्यक्तिले जो चाहिँ चूर्ण र दीन हृदयको छ र जो चाहिँ उहाँको वचनको अगाडि काप्दछ त्यसलाई चाहिँ त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई के गर्छ मुभ गर्न सक्छ अब यो पुवर एन्ड कन्ट्राइट इन हार्ट भन्ने कुरा चाहिँ के हो त भन्ने कुरा हामी नेपालीहरूलाई चाहिँ गरिबीको बारेमा धेरै राम्रो थाहा छ हामीलाई गरिबीको बारेमा धेरै राम्रो थाहा छ हामीलाई कि गरिबी भनेको नि अपुग हो हैन गरिबी भनेको नै तपाईँ र मेरो लाइफमा प्लान्टेज नहुनु अपुग कुरा हो अनि एउटा गरिब मान्छेलाई चाहिँ के थाहा हुन्छ भन्दा उसलाई उसको जीवनको खाँचो थाहा हुन्छ उसलाई अनि आत्मामा गरिब भनेको नि निड अफ गड तपाईसँग परमेश्वरको उपस्थिति इनाफ छैन अब यसलाई म वचनद्वारै प्रमाण गर्छु लुका 11:13मा भन्दछ मत्तीमा पनि छ यो कुरा हैन जसले आफ्नो पितासँग एउटा दुष्ट पिताले त आफ्नो छोराछोरीलाई असल कुरा दिनु जानेको छ भने स्वर्गमा हुनुहुने पिताले तिमीलाई झन् कति असल कुरा दिनुहुन्छ भनेर मत्तीमा भनेको छ लुकामा चाहिँ के भनेको छ भन्दाखेरि कति धेरै मात्रामा पवित्र आत्मा दिनुहुन्छ मात्रा सो परमेश्वरको मात्रा रहेछ तपाईँ र मेरो जीवनमा कति मात्रा छ आज पवित्र आत्माको मात्रा म चाहिँ के भन्छु हाम्रो जीवनमा पवित्र आत्माको मात्रा बढाऊ ताकि हाम्रो जीवनमा ख्रीष्टको मात्रा बढ्दै गएको होस् आमेन पवित्र आत्माको मात्रा बढाऊ ताकि हाम्रो जीवनमा ख्रीष्टको मात्रा 30% 60 अनि मैले प्रब्लम चाहिँ लर्ड थ्याङ्क यू स्टार्टेड फ्रम द 30% वचनमा त्यही त भनेछ वचन 30 गुणा 60 गुणा अनि मैले प्रब्लम हुन्छ प्रभु धन्यवाद 30 गुणाबाट चाहिँ के रहेछ वृद्धि रहेछ सो मसँग 30 गुणा प्रभु येशू पवित्र आत्मा हुनुहुन्छ त्यसको मतलब 30% प्रभु येशू हुनुहुन्छ अब मेरो गोल र टार्गेटको विद्यार्थी हामी सबै स्टुडेन्ट ब्याकग्राउन्डका हौँ हाम्रो जब राम्रो नम्बर आउँछ हामीलाई अझै बेटर गर्नु मन लाग्छ सो 30% मसँग छ लर्ड आई वान्ट टु ग्रो मोर 40% दिस इयर 50% नेक्स्ट इयर जुन दिन म तपाईँलाई भेट्छु त्यो दिन मात्रै म 100% हुन्छु तर त्यति जबसम्म मेरो मात्रा बढ्नुपर्छ जति धेरै ख्रीष्टको मात्रा एउटा गरिब मान्छेलाई के थाहा हुन्छ उसको जीवनमा अपुग छ पवित्र आत्माको अपुग छ आई निड मोर अफ यु मलाई अझै धेरै तपाईँको मात्रा रिभर्स अफ वाटर भनेको छ रिभर भनेको छैन
खोलाहरू भनेको छ। थाहा छ जब खोलाहरू मिल्दछ के हुन्छ? खोलाहरू जब मिल्छ यति डरलाग्दो फोर्स हुन्छ कि त्यो फोर्सले नि सबै मरेको कुरालाई बगाइदिन्छ। जब आत्माको मात्रा बढ्छ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जीवनमा भएको मरेको कुराहरू, जति पनि मरेको कुरा जुन चाहिँ हामीले जन्मिँदै लिएर आएको आदमको स्वभावबाट हामीले लिएर आएको कुराहरू, यो कुरालाई पहिचान गर्नुपर्छ। मैले हिजो मात्रै भ्याए एउटा ट्रेनिङ जसमा चाहिँ मैले टेम्परामेन्ट साइको स्पिरिचुअल ट्रेनिङ, साइकोलोजी तर स्पिरिचुअली मैले काठमाडौँमा हुँदा मेरो जुन क्षेत्र मैले काम गर्थेँ, मैले धेरै बहुमूल्य र महँगो ट्रेनिङ मैले पाएँ, फ्रीमा पाएँ अनि मैले अहिले दिइरहेको थिएँ। कसरी चाहिँ किन चाहिँ पलले भनेको छ नि, जे म गर्न चाहन्छु त्यो म गर्नै सक्दिनँ भन्ने सङ्घर्ष हामी सबैले गर्छौँ। त्यो गर्नु सक्दिनँ भन्ने कुरा चाहिँ के हो, कसरी आयो भन्ने कुराको एकदमै राम्रो ट्रेनिङ भयो। हिजो बल्ल हामीले लास्ट भ्यायौँ। अनि यति साह्रो यहाँ पनि अब परमेश्वरले हामी कति स्ट्रगल गर्छौँ, तर त्यो मरेको कुरा हट्नको लागि हामीलाई रिभर अफ वाटर, हामीलाई कुवा होइन, कुवा भएर होइन तर इनार होइन, इनार हुनको लागि चाहिँ इट्स अ फ्लो, बट वी निड द रिभर्स अफ वाटर। तपाईँ र मलाई नदी खोलाहरू चाहिन्छ, जुन खोला जति मात्रा बढ्यो तपाईँ र मेरो जीवनमा त्यो मरेको कुरा चाहिँ हटेर जाँदछ। कन्ट्राइट स्पिरिट चाहिँ एउटा गरिबलाई थाहा हुन्छ उसको जीवनमा ही निड्स मोर अफ गड्स प्रेजेन्स, उसको जीवनमा चाहिँ एकदमै धेरै परमेश्वरको खाँचो छ भने उसलाई प्रशस्त हुँदैन। आज पनि म तपाईँहरूको अगाडि एउटै साहस र आँटमा बसेको छु। प्रभुले एउटै कुरा भन्नुभएको छ, जसलाई पनि बोलावट दिनु म तेरो साथमा छु, म तेरो साथमा छु। अनि त्यसपछि भन्छ कन्ट्राइट इन स्पिरिट। कन्ट्राइट भनेको टुटेको चूर्ण भएको हृदय हैन। हामीले मत्तीमा भेट्छौँ, ब्लेस्ड आर द पुअर इन स्पिरिट फर देयर्स इज द किङडम अफ हेभन। धन्य आत्मामा दिन हुनेहरू किनभने स्वर्गीय राज्य उसैको। जो व्यक्तिले परमेश्वरको फेभर पाएछ, जो व्यक्तिले परमेश्वरबाट आदर पाएछ, के जे पिताको त्यो त्यहाँ मेरो, राइट, मेरो हो नि त। सो कति धेरै उसको लाइफमा ब्लेसिङ छ। नेक्स्ट भन्दछ ब्लेस्ड आर दोज हु मोर्न कन्ट्राइट इन स्पिरिट। धन्य जो शोक गर्छन्। के को लागि शोक? परमेश्वरको वचनमा काप्नु नसकेर जीवनबाट भएको अपराधको लागि शोक गर्छ। प्रभु आज मैले यो मिस्टेक गरेँ, आम एक्सट्रिमली सरी, मैले यो अधर्म गरेँ, मलाई क्षमा गर्नुहोस्। शोक हुन्छ आफूले गरेको रङ एक्टको लागि, अनाज्ञाकारिताको लागि। यो कुरा चाहिँ परमेश्वरले डिजायर गर्नुहुन्छ। एउटा ट्याक्स कलेक्टर, हामीलाई थाहा छैन, ट्याक्स कलेक्टर लुकाको पुस्तकमा हामीले उसको उदाहरण देख्छौँ, जसले चाहिँ आएर भन्छ प्रभु म माथि दया गर्नुहोस्, यस्तो व्यक्ति, प्रभु म माथि दया गर्नुहोस्, आज म आज्ञा पालनमा चुकेको छु, प्रभु म माथि कृपा गर्नुहोस्, म आज चुकेको छु, फर्गिभ मी। अनि परमेश्वरको अनुग्रह यति साह्रो प्रशस्त छ, उहाँले प्रतिज्ञा दिनुभएको छ, जसले आफ्नो अधर्मलाई स्वीकार्छ, दोज हु कन्फेस देयर सिन ही इज जस्ट एन्ड होली एन्ड विल फर्गिभ अस फ्रम आवर सिन्स एन्ड क्लेन्ज अस फ्रम अल आवर अनराइचियसनेस। सबै अधर्मबाट उहाँले पहिलो यो 1:9 उहाँले यो प्रतिज्ञा दिनुभएको छ। सो परमेश्वरको प्रतिज्ञा यति साह्रो, यो प्रतिज्ञा चाहिँ तपाईँ र मेरो लागि। अनि एउटा परमेश्वरकोमा आत्मामा दिन मान्छे, आत्मामा गरिब मान्छे, कन्ट्राइट स्पिरिटको मान्छेले जहिले पनि प्रोभर्ब्स हितोपदेशको 3:5-6 गर्छ। उसले के गर्छ? डु नट लिन अन योर ओन अन्डरस्ट्यान्डिङ। आफ्नो समझमा भर नपर, बट एक्नोलेज हिम इन अल योर वेज। तिम्रो सम्पूर्ण मार्गमा उहाँलाई सम्झ। एउटा गरिब मान्छे, एउटा आत्मामा दिन र चूर्ण मान्छेको स्वभाव चाहिँ कस्तो हुन्छ? ऊ कहिले पनि आफूमा भर पर्दैन। किन भर पर्दैन? ऊ गरिब छ, ऊ असक्षम छ, ऊ चूर्ण हृदयको छ, ऊले मिस्टेक गरेको छ। सो अब उसको जीवनमा के सुरुवात हुन्छ? डु नट लिन अन योर अन्डरस्ट्यान्डिङ। आफ्नो समझमा भर पर्ने काम हुँदैन, तर सम्पूर्ण कुरा उहाँसँग भन्ने कुरा जो होली स्पिरिट उहाँले आज हामीलाई दिनुभएको छ। सम्पूर्ण कुरा उहाँको सरसल्लाहमा, प्रार्थनामा, निर्देशनमा उहाँले यो कुरालाई अगाडि बढाउँदै हुनुहुन्छ। अनि यो कन्ट्राइट स्पिरिट, अनि त्यसपछि यो स्पिरिटमा प्रोभर्टी, यो हामीले प्रभु येशूको जीवनमा पनि देख्दछौँ। प्रभु येशू, म जहिले पनि भन्छु, प्रभु येशू परमेश्वर पिताको योजना पुरा गर्न आउनु भएको थियो, तर उहाँ शरीरमा आउनु भएको थियो। शरीरमा आउनु भएको कुरा हामीले के देख्न सक्दछौँ भन्दा प्रभु येशू चाहिँ जहिले पनि हाम्रो लागि बेस्ट एक्जाम्पल हो। उहाँ पुअर हुनुहुन्थ्यो, यति साह्रो उहाँ परमेश्वर पिताको खाँचो उहाँलाई हुनुहुन्थ्यो, जसको प्रमाण के हो? सम्पूर्ण सेवा कार्य दिनभरि भ्याएपछि उहाँ खालि पिताको पाउमा बस्नुहुन्थ्यो। आफ्नो चेलाहरूसँग बसेर गफ गरेको हामीलाई एउटा पनि एक्जाम्पल हामी भेट्टाउँदैनौँ। फेरि बिहान सेवा कार्य सुरु गर्नुभन्दा अगाडि फेरि गएर पितासँग, उज्यालो हुनुभन्दा अगाडि पितासँग। यो कस्तो मान्छेको आचरण हो भन्दा जो मान्छे गरिब छ, जसलाई चाहिँ अझै धेरै परमेश्वरको खाँचो छ, परमेश्वरको प्रोजेक्टलाई पुरा गर्नु। इन्भिजिबल बस हो परमेश्वर, होइन? अघि मैले भन्दै थिएँ, सेवाको लागि उहाँ मेरो मालिक हो, तर सम्बन्धको लागि उहाँ मेरो पिता हो, मेरो दुला हो। अनि प्रभु येशू पनि सेवाको लागि आफ्नो मालिक, उहाँले यूहन्ना 17 भन्नुभएको छ त, तपाईँको दासले
भनेर आफैलाई परमेश्वरको दास भन्नुभएको छ। सेवा गर्ने क्रममा आफ्नो मालिकको हृदयको कुरा बुझ्नको लागि, मालिकको तरिकाबाट जिउनको लागि उहाँले के गर्नुहुन्छ? प्रार्थनामा समय बिताउनुहुन्छ। प्रार्थना भनेको अब संस्थामा काम गर्ने, जस्तो म पनि संस्थामा काम गरेर आफ्नो हाकिमसँग बसेर सरसल्लाह गर्ने, अब कसरी अगाडि लाने। संस्था त मेरो होइन, मेरो हाकिमको। टाइममा नगेन मैले उहाँलाई भेट्नुपर्छ, मिटिङ गर्नुपर्छ, रिपोर्टिङ दिनुपर्छ। सो प्रार्थना पनि तपाईँ र मेरो के हो? हाम्रो अदृश्य मालिकसँगको उहाँको काम, यो भिजिबल वर्ल्डमा देखिन संसारमा उहाँको काम पुरा गर्नको लागि तपाईँ र मेरो अपोइन्टमेन्ट हो, मिटिङ हो उहाँसँग, बातचित। लर्ड, तपाईँले कुन प्रकारले यसलाई अगाडि लगेका चाहनुहुन्छ, मलाई तपाईँको सहायता चाहिन्छ भनेर जुन चाहिँ कुरा हामी येशू प्रभुको जीवनमा देख्छौँ। कन्ट्राइट पनि हामी देख्छौँ, उहाँलाई देख्छौँ। Hallelujah, hallelujah, praise the Lord. Thank you, Jesus. हामी केही समय गरौँ, उहाँको डिस्कनेक्ट भयो जस्तो लागेछ। उहाँ नआउन्जेलसम्म हामी एउटा क्याल्भिन सर, हजुरको म्युट छ, अनम्युट गरेर एउटा कोरस गाइदिनु। फेरि कन्टिन्यू गर्छु है त। सो हामीले हेरिरहेका थियौँ राज्यको उत्तम उदाहरण नै प्रभु येशू हुनुहुन्छ र तपाईँ र मैले फलो गर्ने नै प्रभु येशूलाई, जसरी पलले भने। र प्रभु येशूलाई पनि हामीले आत्मामा दिन र चूर्ण हामीले भेटाउन सक्यौँ। र आत्मामा दिन भनेको नि परमेश्वरको आवश्यकतालाई आफ्नो जीवनमा महसुस गर्नु। अनि यो प्रमाण चाहिँ तपाईँको र मेरो व्यक्तिगत प्रभुसँगको प्रार्थना। अनि प्रभु येशूको मैले लेटली अहिले लकडाउनमा बाइबल स्टडी गर्दै गर्दा, अध्ययन गर्दै गर्दा मैले एउटा कुरा के पाएँ भन्दाखेरि प्रभु येशूलाई मैले कहिले पनि झुन्डामा प्रार्थना गरेको भेटाइनँ। डेफिनेटली गर्नुभयो होला होइन। गत्सेमनीको बगैँचामा जाने बेलामा चेलाहरूसँग गीत गाएर छुट्टे ताप गीत गाएर सँगै जानुभयो, तर उहाँ एक्लै प्रार्थना। जहिले पनि उहाँलाई मैले एक्लै प्रार्थना गरेको देखेँ प्रभु येशूलाई। र सायद बाइबलमा रेकर्डेड छैन, डेफिनेटली उहाँले ग्रुपमा पनि प्रार्थना गर्नुभयो। तर के सिकाइरहेछ हामीलाई भन्दा, हाम्रो राज्यको संविधानमा म जहिले पनि भन्छु, तपाईँ र मेरो व्यक्तिगत वेदी चाहिँ सल्किनुपर्छ। जब हामी घरमा एक्लो कोठामा सल्किन्छौँ नि, जब हामी यसो झुन्डामा जम्मा हुन्छ, त्यतिखेर हामी दन्किन्छौँ। आज हामी किन दन्किनु सकेको छ? झुन्डामा त हामी यति धेरै व्यस्त छौँ, किन दन्केका छैनौँ? किन परमेश्वरले भन्नुभयो उहाँको राज्य कुरामा होइन तर शक्तिमा हो? त्यो शक्ति हामीले किन अनुभव गरेको छैनौँ भन्दा नि व्यक्तिगत हाम्रो प्रार्थनाको जीवन एकदमै विक छ। हामी धेरै प्रार्थना गर्नै सक्दैनौँ। अनि हामी प्रार्थना गर्न नसकेको कारण हामीलाई सेवा सङ्घतिर अल्छी लाग्ने परिणाम चाहिँ त्यही नै हो। अनि स्पिरिटको इन्फिलिङको प्रमाण पनि के हो? तपाईँ र म प्रार्थना गर्नु सक्छौँ। अनि प्रभु येशूको चाहिँ एउटा पर्फेक्ट र बेस्ट एक्जाम्पल नै उहाँले प्राय जस्तो एक्लै प्रार्थना गर्नुहुन्थ्यो, एक्लो प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँको एक्लो प्रार्थनाको प्रभाव चाहिँ चेलाहरूले देखेको कारण हामीलाई प्रार्थना गर्नु सिकाउनुहोस् भनेर भनेको। कति धेरै चिन्ह र चमत्कार गर्नुभयो प्रभु येशूले चेलाहरूको प्रेजेन्समा, तर उहाँहरू आएर ती कुरा सिकाउनुहोस् भनेर भनेनन्। तर के भन्नुभयो? टिच अस टु प्रे। द्याट मिन्स प्रार्थना गर्नु सङ्घर्षपूर्ण कुरा नि हो, डिफिकल्ट छ प्रार्थना गर्न। किनभने दुष्टले हर कोसिस गर्छ तपाईँ र मैले प्रार्थना नगरेको, किनभने प्रार्थनाले तपाईँको र मेरो परमेश्वरसँग सम्बन्धलाई अझ बलियो बनाउँछ। ऊ थ्रेटन्ड हुन्छ, ऊ चाहँदैन तपाईँ र मैले प्रार्थना गरेको। तर तपाईँ र म
अन्धकारको शक्ति र दुष्टको युक्तिसँग अजान्त छैनौ नि। तपाईँ र म त स्वर्गको राज्यको चाबीहरू पाएका व्यक्तिहरू हौ। चाबीहरू भन्नुभएको छ। जे तिमीले संसारमा बाँच्छौ स्वर्गमा बाँधिनेछ, जे तिमीले संसारमा फुकाउँछौ स्वर्गमा फुकाइनेछ। बाँध्नु पर्यो त्यो आलस्यपनलाई। प्रभु म तपाईँसँग बस्नु सक्दिनँ, मैले यसरी आफूलाई चुनौती दिन्छु। आज म तपाईँसँग कुरा गर्नु म सक्दिनँ भने म कसरी अनन्तको सपना देख्नु? जो व्यक्तिसँग मलाई बसेर बातचित गर्नु मन पर्दैन भने हाउ क्यान आई ड्रिम माइसेल्फ इन इटर्निटी? तपाईँसँग अनन्तमा हुनु आजै मलाई तपाईँसँग इन्ट्रेस्टिङ लागिरहेको छैन, मलाई अल्छी लाग्छ, वचन पढ्नु अल्छी लाग्छ, तपाईँसँग बातचित गर्नु अल्छी लाग्छ भने म कसरी सपना देख्नु एक दिन म अनन्तमा तपाईँसँग हुनेछु? आज हामी साँच्चै नै पर्सनल लाइफ है, पर्सनल लाइफ वेन वी चेक आवर पर्सनल लाइफ, वेन वी एक्जामिन आवरसेल्फ, हामीले यही कुरा पाउँदछौँ हामी धेरै गरिब छौँ यो क्षेत्रमा। अब हामी आत्मिक क्षेत्रमा दृढ हुनु पर्यो, परमेश्वरको डिजायर निडलाई चाहिँ अझै धेरै चाहना गर्नु पर्यो, ताकि प्रभुले आगमनमा के भन्नुभएको होस्, वेल डन माई फेथफुल सर्भेन्ट, वेल डन माई फेथफुल सर्भेन्ट। समय आइरहेको छ, अन्तको दिन आइरहेको छ, तयारी हुनुपर्छ। तपाईँ र म तयारी हुने त हरेक दिनको हाम्रो आचरण हो, तर वाट आर वी डुइङ इन हिज एब्सेन्स? आज उहाँको अनुपस्थितिमा हामीले गरेको कुरामा उहाँले वेल डन, तैँले मेरो अनुपस्थितिमा गरिस्। तयारी त डेफिनेटली सोल बचाउनुको लागि, आत्मा बचाउनु, नर्कको परमेश्वरको इच्छा त्यही हो कि तपाईँ र म नष्ट नभएको। हामीलाई उहाँले बचाउनुहुन्छ आफ्नो साल्भेसनको। मलाई एउटा पनि शङ्का छैन, म अहिले मरेर म प्रभुको काखमा हुन्छु, मलाई पुरा विश्वास छ। तर मलाई डर एउटै कुराको छ, परमेश्वरले आफ्नो योजना पुरा गर्नु मलाई चुन्नु भएको। जसरी उहाँले ख्रीष्ट येशूलाई आफ्नो छोरालाई शरीरमा पठाउनु आफ्नो योजना पुरा गर्नु, त्यसरी यो शरीर पनि उहाँले आफ्नो योजना पुरा गर्न चुन्नु भएको कारण उहाँले के खोज्दै हुनुहुन्छ? एउटा भवन खोज्दै हुनुहुन्छ। किन? त्यो भवनद्वारा उहाँले काम गर्ने त हामी होइन रहेछौँ नि, उहाँले काम गर्नुहुन्छ, उहाँले काम गर्नुहुन्छ। र प्रभु येशूको जीवनमा वचनमा काप्ने कुरा पनि म तपाईँहरूको अगाडि अलिकति म छोटकरीमा फटाफट म भन्छु। मैले सायद यो पहिलो सेसनमा मैले भनेको त्यसलाई पहिलोको पालीमा पनि प्रभु येशूले चाहिँ वचनलाई यति धेरै आदर दिनुभयो। उहाँ वचनमा काप्ने भन्ने कुरा चाहिँ के हो भन्दा वचनबाट आफूलाई कति पनि डिटाच नगर्ने। प्रभु येशू यूहन्ना 1:1-14 अनुसार उहाँ स्वयं वचन हो, तर पनि उहाँले आफैलाई वचनदेखि कहिले पनि अलग गर्नु भएन। आज तपाईँ र मेरो हातमा भएको जस्तो धर्मशास्त्र प्रभु येशूको हातमा थिएन। यसै कारण हामीले उहाँलाई कहाँ भेट्टाउँछौँ? मन्दिरमा भेट्टाउँछौँ। त्यो पनि 12 वर्षको एजमा आमा बुवाले छोडेर गएको नि बिर्सिसके। 3 दिनपछि छोरा भेटाउँदा छोरा बसेर मक्खै भएर वचन सुनिराख्नु भएको छ। एडिक्सन इन द वर्ड अफ गड, परमेश्वरको वचनका लत थियो येशूमा। उहाँको बुवा आमाले हरेक वर्ष यरुशलेम लानुहुन्थ्यो, किन भन्दाखेरि त्यहाँ वचनमा लेखेको छ हरेक वर्ष भनेको छ, हरेक वर्ष लानुहुन्थ्यो। अनि प्रभु येशू त्यहाँ जानुको लागि घोडा चढेर गाडी चढेर जानु भएन, उहाँ पैदल जानुहुन्थ्यो। आफ्नो नानीहरू आत्मामा बलियो हुन, बाल्य अवस्थाबाट बलियो हुन, किनभने ख्रीष्ट येशू बाल्य अवस्थामा आत्मामा बलियो हुनुभयो भने आज हाम्रो बच्चा पनि हुन्छ। हाम्रो परमेश्वरले पश्चाताप गर्नुहुन्न, तर कमी कहाँ छ भन्दा सानोबाट हामीले स्पिरिचुअल ट्रेनिङ नदिएको कारण, हाम्रो जीवनमा नै बच्चाले त्यो नदेखेको कारण उसले के गर्दैन, बच्चाले त देखेर सिक्ने हो नि त। बच्चाहरूलाई भन्छ एडाप्सन पिरियड भन्छ। तपाईँको 0बाट लिएर तपाईँको बच्चा 8 वर्षसम्म उसले देख्ने कुरा सिक्ने हो, इमिटेट गर्छ उसले। जब ऊ 5-6 वर्षमा उसले एकदमै धेरै इमिटेट गर्छ। सो बच्चाहरूले देखेर सिक्ने, हामी त बोलेर सिकाउनु खोज्छौँ। जीवनले मात्र जीवन परिवर्तन गर्छ, कुनै पनि भाषणले होइन, कुनै पनि वचनको प्रचारले होइन, कोही पनि होइन, तर जीवनले, कुनै पनि मानिसको प्रचारले होइन, तर जीवनले जीवन परिवर्तन गर्नुहुन्छ। प्रभु येशू जीवन दिनुभयो, किन? जीवन दिनको लागि। लाइफ गिभ्स लाइफ, दिस इज सो इम्पोर्टेन्ट। अनि हामी अगुवाहरू, म आफैलाई त्यही भन्छु, आई एम ल्याकिङ इन द्याट एरिया। हो, म मेरो जीवनमा धेरै क्षेत्रमा भन्छु बहिनीहरू मलाई पछ्याउ, मैले येशूलाई पछ्याइरहेको छु। यो क्षेत्रमा, सबै क्षेत्रमा भन्ने आँट छैन, तर मेरो जीवनमा छ यतिका क्षेत्र जहाँ म येशूलाई पछ्याइरहेको छु। पछ्याउ मलाई। हामी त्यो व्यक्तिहरू हुनु पर्दछ। जीवनले मात्रै जीवन दिन सक्छ। र प्रभु येशूले चाहिँ के गर्नुभयो, उहाँको जीवनमा पहिलो क्राइटेरिया एउटा आत्माले भरेको मान्छेलाई चाहिँ वचनको लत हुँदछ। उसलाई वचन पढ्नु मन लाग्छ। मलाई थाहा छ हामीलाई यो अनुभव छ, हामी धेरै प्रभुको दासहरूलाई वचन पढ्ने मान्छेले यो अनुभव छ। वचन हाम्रो जीवनमा हामीले एक्सपिरियन्स गरेन भने हामी भित्रबाट सुक्खा महसुस गर्छौँ। 12 वर्षको येशूमा चाहिँ वचनको लत थियो। हि लिङ्गर्ड इन द टेम्पल, उहाँ मन्दिरमा बस्नुभयो, आउनु भएन। आज 12 वर्षको येशूको जस्तो यो आचरण, यो आत्मिक आचरण हाम्रो जीवनमा बिरौले हामी पाउँदछौँ। किन? वचन, बरु एक्टिभिटिजहरू हुन्छ, म्युजिक हुन्छ, पोइट्री हुन्छ, कुनै के हुन्छ, डान्स हुन्छ, तर वचन हुँदैन। नबिर्सौँ है, प्रभु येशूले मन्दिरमा प्रार्थना भन्नुभएको छ, आएर मन्दिरको टेबल उल्टाइदिनु भएको छ। आज हाम्रो मन्दिरमा के भइरहेको छ?
नबिर्सौँ। हामी फर्केर अब समय आएको छ, हामी यो यहाँ परमेश्वरले दिनुभएको संविधानमा समय बिताउने समय आएको छ। लकडाउनको समय भनेको तपाईँहरू म यहाँ पस्ने समय हो, परमेश्वरको हृदयलाई खोताल्ने समय हो। दाउदले भन्छ, प्रभु म तपाईँ परमेश्वरको वचन, तपाईँको आह्वान पछाडिको सन्देशलाई बुझ्न सकौँ। यो हरेक आह्वान पछाडि सन्देश छ, जुन चाहिँ दाउदको प्रार्थना, यो तपाईँको आह्वान पछाडिको सन्देशलाई म बुझ्न सकौँ। यसै कारण दाउद चाहिँ परमेश्वरको हृदय पछिको व्यक्ति थियो, किनभने उसले यो आह्वानको सन्देशलाई बुझेको थियो। अनि हामी प्रभु येशूको जीवनमा अर्को के देख्छौँ? मत्ती 3:17 15देखि 17 जब वचनप्रति सबमिसन देख्दछौँ, जब यूहन्नाले भन्छ तपाईले मलाई बप्तिजम दिनुपर्छ, प्रभु येशू बप्तिस्मा लिन आउँदाखेरि यूहन्नाले भन्छ तपाईले पो मलाई बप्तिस्मा दिनुपर्छ। अनि प्रभु येशूलाई वचन थाहा थियो। यशाया 40:3 यदि मैले गल्ती गरिनँ भने यूहन्ना चाहिँ यशाया अगमवक्ताद्वारा भनेको प्रभु येशू भन्दा अगाडि पठाइएको भन्ने कुरा। प्रभु येशूलाई अथोरिटी थाहा थियो, म भन्दा अगाडि पठाएको मेरो परमेश्वरले नियुक्ति गरेको व्यक्ति हो। अनि यूहन्नाले चिन्छ उहाँ त मसाया हुनुहुन्छ भन्ने कुरा, यूहन्नाले चिन्छ परमेश्वरको थुमा भनेर। तर पनि प्रभु येशूको ह्युमिलिटी जुन कुरा पाउँदा चाहिँ म यति साह्रो रोएँ, यो कुरा प्रभु तपाईँ कति नम्र हुनुहुन्थ्यो। आज हामी अलिकति डिग्रीहरू हासिल गऱ्यो, पढेर आयो भने हामीले आफ्नो अगुवाजनहरूलाई आदर पनि गर्दैनौँ। तर यहाँ प्रभु येशू जो चाहिँ परमेश्वरको पूर्णतामा आउनु भएको थियो र पनि परमेश्वरको वचनलाई यति डरलाग्दो आदर गर्नुभयो। यसै अगमवक्ताले भनेको कुरालाई पुरा गर्नु, अहिलेलाई यसै हुन देऊ, अहिलेलाई यसै हुन देऊ। धार्मिकता पुरा गर्नको लागि, धार्मिकता के हो? रोमी 8 अनुसार परमेश्वरको धर्मी वचन हो। धार्मिकता पुरा गर्नको लागि हामीले यसै गरौँ। अहिलेलाई इटर्निटीमा मै हो, किङ अफ किङ्स एन्ड द लर्ड अफ लर्ड। आमेन। अहिलेलाई। सो तपाईँ र म पनि अहिलेको लागि जे प्रभुले अपोइन्ट गर्नुभएको छ, प्रभुले तपाईँ र मेरो लागि नियुक्ति गरिदिएको कुरा छ, लेट्स बी फेथफुल। अनि प्रभुले सबभन्दा पहिला तपाईँ र मेरो लागि अहिलेको लागि अपोइन्ट गरेको कुरा चाहिँ उहाँको वचनलाई आदर गर्नु। हामी जहिले पनि चूर्ण टुटेको हृदय हुनु, परमेश्वरको निडलाई अनुभव गर्नु जहिले पनि आफ्नो लाइफमा, अनि वचनलाई चाहिँ हामी पालना गर्नु, कन्ट्राइट इन स्पिरिट। हामीलाई थाहा छ नि है, एउटा आत्मामा दिन मान्छेलाई के थाहा छ? परमेश्वरलाई खुसी पार्ने कुरा मेरो सेवकाई होइन, मेरो बलिदान होइन, आज्ञा पालन। किनभने आज्ञा पालन नै उत्तम परमेश्वरलाई खुसी पार्ने बलिदान हो भन्ने कुरा उसलाई थाहा हुन्छ। सो परमेश्वरले भन्नुभएको छ आज्ञा पालन नै सबैभन्दा ठुलो उहाँलाई खुसी पार्ने बलिदान। अनि प्रभु येशूलाई हामीले त्यसमा के देख्छौँ? वचनप्रति समर्पणता देख्छौँ। अनि फेरि अर्को हामी घटना देख्छौँ, प्रभु येशू जब उजाड स्थानमा जानुहुन्छ, उहाँले आफूलाई वचनबाट एउटा पनि अलग गर्नुभएको छैन। हेर्नुहोस्, जो वचनको मालिक हुनुहुन्छ, जो स्वयं वचन हुनुहुन्छ, उहाँले आफूलाई वचनदेखि अलग गर्नु भएको छैन। मैले उदाहरण दिइरहेको छु, एउटा आत्मामा दिन र वचनमा काँप्ने व्यक्तिको उदाहरण दिइरहेको छु, प्रभु येशूको। त्यसपछि उहाँ फेरि जब उजाड स्थानमा परीक्षाको लागि परीक्षित हुनु लगिनुहुन्छ, त्यति बेला उहाँले हरेक लडाइँलाई, हरेक आत्मिक लडाइँलाई आत्मिक तलवारले उहाँ लड्नु भएको छ। एफिसीको पुस्तकले भन्दछ वचन चाहिँ आत्मिक तलवार हो। आज तपाईँ र मलाई आत्मिक तलवार भिड्नु बोलाएको होइन, यसरी बाइबल लिएर हिँड्नु बोलाएको होइन। यो आत्मिक तलवार तपाईँ र मैले आफ्नो जीवनमा प्रयोग गर्नु बोलाउनु भएको। जसरी अघि मैले भने, प्रार्थना गर्दा जब अल्छी लाग्छ भने आत्मिक तलवार के हो? के भन्छ वचनले? जे तिमीले स्वर्गमा संसारमा बाँच्छौ, स्वर्गमा बाँध्नेछ। बाँध्नुहोस् त्यो आलस्यपनको आत्मालाई। तपाईँ र म अधिकार पाएको व्यक्तिहरू हौँ र प्रभु येशूले पनि आत्मिक तलवार चलाउनु भयो। हामी देख्छौँ जो मान्छेले वचनलाई को लत हुन्छ, जो मान्छे वचनमा सबमिट गर्छ, जसले वचनमा आफूलाई समर्पित गर्छ, त्यो मान्छे चाहिँ वचनमा चाहिँ यति साह्रो निर्भर हुन्छ, कन्फिडेन्स हुन्छ, परमेश्वरको वचनले काम गर्छ भन्ने कुरा। अनि त्यो मान्छेबाट के जन्मिन्छ? त्यसपछि उसको हरेक सेवा कार्य चाहिँ वचनमा प्यारलल हुन्छ, वचन आधारितको सेवा जन्मिन्छ। त्यसपछि प्रभु यसले सेवा कार्य गर्नुहुन्छ र हरेक सेवा कार्यमा सदुकी फरिसीले बारम्बार प्रभुलाई परीक्षा पार्न आउँछन् र आएको बेलामा गरेका प्रश्नको उत्तर पनि प्रभुले के भन्नुहुन्छ? हेभन्ट यु रेड? मलाई सबभन्दा इन्ट्रेस्टिङ लागेको प्रभुको आचरण, पढेका छैनौ? किन? धर्मशास्त्रका मालिक थिए नि त उनीहरू, धर्मशास्त्रको बुद्धिजीवी व्यक्तिहरू थिए नि त, शास्त्री फरिसीहरू। के तिमीले पढेका छैनौ धर्मशास्त्र? प्रिय मण्डली, आज तपाईँ र मेरो लागि पनि हो। भोलि गएर प्रभुको अगाडि उभिँदा, प्रभु मलाई यो थाहा थिएन, धर्मशास्त्र तिम्रो हातमा थियो, के तिमीले पढेका थिएनौ? के उत्तर दिने हामीसँग? तपाईँ र मेरो परमेश्वर प्रश्न पनि गर्नुहुन्छ। मैले त पुलपिटबाट सुनिनँ, मण्डलीमा मलाई सुनाएन भन्ने हामीसँग कुनै बहाना छैन। आज हाम्रो हातमा नै धर्मशास्त्र छ। वचन तपाईँ र मलाई व्यक्तिगत खानु दिनुभएको। प्रार्थना भनेको इट्स नट अलवेज टकिङ। प्रार्थना भनेको प्रभुबाट सुन्नु हो, वचन पढ्नु पनि प्रार्थना नै हो। अनि उहाँले आफ्नो सेवा कार्यबाट आफूलाई वचनबाट अलग गर्नु भएन। उहाँले सेवाको अन्तसम्म पनि वचनद्वारा नै जब उहाँलाई पुनरुत्थानको बारेमा प्रश्न गर्छ, प्रभु यसले फेरि भन्नुहोस् के तिमीले पढेका छैनौ? सो प्रभुले आफ्नो संसारको यात्रामा आफूलाई वचनदेखि अलग गर्नु भएन। हाउ मच वी निड हिज वर्ड। आज हामीलाई कति धेरै उहाँको वचनको खाँचो छ। यो त के हो थाहा छ? दिस इज जस्ट अ मेसेज, ए टपिकल टिचिङ। एउटा कुरामा हामीले शिक्षा दिन्छौँ। यो कुराले तपाईँलाई मलाई एकछिनको लागि ऊर्जा दिन्छ, प्रेरणा दिन्छ,
तर परिवर्तनको लागि चाहिँ तपाईँ र म नै वचनको मालिकसँग वचन लिएर बस्नुपर्छ। तपाईँ र मेरो आफ्नै व्यक्तिगत बाइबल स्टडी हुनुपर्छ। होली स्पिरिट जो टिचर हुनुहुन्छ उहाँसँग तपाईँको र मेरो सङ्गति हुनुपर्छ। सो हामीले देख्छौँ प्रभु येशूले सारा सेवकाई भरि नै वचन अप्लाई गर्नु। उहाँ चाहिँ तपाईँ र मेरो लागि एउटा वन्डरफुल एक्जाम्पल हो। तपाईँ र मेरो लागि पर्फेक्ट एक्जाम्पल हो। वचनमा काप्नु भनेको के हो भन्ने कुरा प्रभु येशू जस्तै वचनमा जिउनु हो। जस वचनमा काप्नु भनेको वचनलाई आदर गर्नु हो। प्रभु येशूले वचन पालन गर्नुभयो, वचन प्रचार गर्नुभयो। सुन्नुहोस् ल, त्यसपछि वचनलाई प्रकट गर्नुभयो र वचनलाई प्रमाण गर्नुभयो। मैले यो लास्ट इयर मैले परमेश्वर यो प्रकाश मलाई नयाँ दिनुभयो। ही प्र्याक्टिस्ड, ही प्रिच्ड, ही परफर्म्ड एन्ड ही प्रुभ्ड। तपाईँ र मेरो पनि बोलावट यही हो। फर्स्ट वी गट टु प्र्याक्टिस हिज वर्ड। तपाईँ र म आफैले व्यक्तिगत वचन पालनाको मिनिस्ट्री हाम्रो व्यक्तिगत हुनुपर्दछ। उहाँलाई खुसी पार्ने सेवा कार्य तपाईँ र मेरो जीवनबाट व्यक्तिगत जन्मिनुपर्छ। त्यो चाहिँ वचनलाई पालना गर्नु। त्यसपछि उहाँले वचनलाई प्रचार गर्नु। हामीले पालन गरेको मान्छे जब हामी प्रचार गर्छौँ त्यतिखेर उनीहरूले हाम्रो जीवनबाट चाहिँ डेफिनेटली त्यो अनोइन्टिङ बग्छ, त्यसले चाहिँ प्रभाव पार्नु सक्दछ। त्यसपछि उहाँले वचनलाई पर्फर्म गर्नुभयो। जे वचनले उहाँको बारेमा भनेको थियो होइन, उहाँले पाएको अधिकारलाई चिन्ह र चमत्कारद्वारा पर्फर्म गर्नुभयो र ही प्रुभ्ड वर्ड। मृत्यु समयमा विश्वासयोग्य भएर उहाँले वचनलाई उहाँको बारेमा भनेको कुरालाई चाहिँ प्रमाण गर्नुभयो। जसरी परमेश्वरले दिनुभएको प्रतिज्ञा र वचन प्रभु येशूको जीवनमा देहदारी भयो, प्रिय मण्डली आज त्यो तपाईँ र मेरो जीवनमा हुनुपर्छ। उहाँले भनेका कुरा हामीले आफ्नो जीवनमा अनुभव गर्नु सक्नु पर्दछ। अनि यो चाहिँ मैले मेरै अनुभवबाट तपाईँहरूलाई भनिरहेको छु। मेरो गवाही बाँडिराख्ने समय छैन, म हतारमा गइरहेको छु। त्यसै कारण प्रभु येशूले के भन्नु सक्नुभयो थाहा छ? लुका यूहन्ना 10:31 आई एन्ड माई फादर आर वान। म र मेरो पिता चाहिँ एक हुँ भन्नुभयो। थाहा छ किन? किनभने प्रभु येशू चाहिँ चूर्ण हृदय भएको, दिन र चूर्ण हृदय भएको र वचनको अगाडि काप्ने व्यक्ति भएको कारण परमेश्वरले आदर गर्नुभएको परमेश्वर पिताको टोटल कम्प्लिट भवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। यसै कारण उहाँले के भन्नुभयो? आई एन्ड माई फादर आर वान। म र मेरो पिता एक हुँ भनेर भन्नुभयो होइन। किन भन्दाखेरि प्रभु येशू नै परमेश्वर पिताको विश्रामको थल, त्यो भवन बन्नुभयो जहाँ चाहिँ पिता आएर आफ्नो पुत्रद्वारा आफ्नो योजनालाई पुरा गर्नुभयो। अनि पिताले पनि के गर्नुभयो? प्रभु येशूले पनि वचनलाई आदर गर्नुभयो। आज हामीलाई धेरैचोटि सङ्घर्ष हुन्छ, मैले पनि, मेरो पनि सङ्घर्ष यही नै हो। विल आई बी एबल टु से द्याट आई एन्ड माई फादर आर वान? म र मेरो पिता एक हुँ भन्ने मलाई त्यो आँट छैन अहिलेसम्म। बट आइ एम इन अ प्रोसेस, म प्रोसेसमा छु। मेरो त्यो चाहना छ। जसले मलाई देखेको छ, उसले पितालाई देखेछ, प्रभु येशूले भन्नुभएको छ। मलाई यो चुनौती लाग्छ कि म यो भन्नु सक्छु जसले मलाई देखेछ त्यसले येशूलाई देखेछ। आज हामीलाई येशूले त्यही स्तरमा पुगेको चाहनुहुन्छ। उहाँको चाहना त्यही हो तपाईँ र मेरो जीवनबाट। प्रभु येशू कस्तो हुनुहुन्छ भन्दा कता कता म जस्तो। किन हिपोक्रेसी, किन लाज गर्नु? इफ वी आर फलोइङ जिजस, हामी त उहाँकै अङ्ग हौ, उहाँकै देह हो। उहाँको देह भनेकै उहाँको पार्ट हो हामी। सो के आज हामी त्यो भवन बन्नु हामी तयार छौँ? यो त केवल एउटा, यो त स्पिरिचुअल एटिट्युड हो। डु वी वान्ट टु ह्याभ दिस एटिट्युड? प्रभु येशूमा भएको यो आचरण हामी हुन चाहन्छौँ? यदि हामी हुन चाहन्छौँ भने हामी परमेश्वरले खोजेको भवन चाहिँ तपाईँ र म हो। यदि हाम्रो जीवनमा होइन त्यो चूर्णता छ, त्यो टुटेको हृदय छ, एन्ड वी अनर हिज वर्ड, अनि उहाँको वचनलाई हामी प्राथमिकता दिन्छौँ भने आज प्रभु भन्नु चाहनुहुन्छ मेरो विश्रामको स्थान चाहिँ तँ हो मेरो विश्रामको थल। यो प्रभुले मलाई नोभेम्बर 2015 मलाई यो प्रकाश दिनुभयो। त्यतिखेर मैले जब छोडेको थिएँ। कतिजनालाई मेरो हेल्थको इस्युजहरू थाहा छ। त्यति बेला चाहिँ मैले के सोच्थेँ भन्दा म अब 8 घन्टा बस्नुपर्छ सोच्थेँ मैले काम छोडेपछि, किनभने म 8-9 घन्टा अफिसमा हुन्थेँ। अनि एक दिन यो पढ्ने क्रममा प्रभुले यो वचन दिनुभयो। अनि त्यतिखेर मैले एकदमै कायल भनेर भएँ, प्रभु म अरू कुराको मलाई मतलब छैन, तर म चाहिँ तपाईँले चाहेको जस्तो भवन चाहिँ हुन्छु। म यो आई विल मेक स्योर कि तपाईँको वासस्थान चाहिँ म बन्छु भन्ने मैले प्रभुसँग कमिटमेन्ट बनाएँ। देन आई स्टार्टेड, मैले कोसिस गरेँ, म लडेँ, म उठेँ, म लड्दै उठ्दै, अझै पनि म लड्दै उठ्दै नै छु। तर मेरो जीवनको लक्ष्य र दर्शन चाहिँ प्रभुको वासस्थान हुनुको लागि। तर मलाई थाहा थिएन परमेश्वरले यो चाहिँ मलाई चाहिँ सेवा कार्यको लागि तयार पार्नु भएको। अन्तिम कुरा भन्न मन त गर्छ, सेवा कार्यको लागि। त्यसपछि हामी हेटौडा आयो। आफ्टर 7 मन्थ्स हामीले सेवा कार्य गर्ने भनेर चाहिँ हामी हेटौडा आयो। त्यो हेटौडा आउने क्रममा चाहिँ म र मेरो श्रीमान हामीलाई कता कता वचनको लागि बोलाउँदा हामी दुईजना स्कुटरमा जान्थ्यौँ। अनि जाने क्रममा अब पहिलोचोटि जब छोडेको, सबै कामहरू हातमा रुपियाँ पैसा नआउँदाखेरि चाहिँ वी अल स्ट्रगल। हामी सबैले स्ट्रगल गर्छौँ र हामीले पनि स्ट्रगल गऱ्यौँ। त्यति बेला मैले प्रभुलाई, जब राहुल जाँदै हुनुहुन्थ्यो स्कुटर चलाउँदै, मैले पछाडि यतिकै भने, प्रभु आई विश हाम्रो एउटा घर हुन्थ्यो भने हाम्रो एउटा घर हुन्थ्यो भने सबै सामान पोको पारेर म र राहुल जहाँ जहाँ तपाईँले भन्नुहुन्छ हामी त्यहीँ सेवा गर्न जान्थेँ भनेर मैले जब भने नि, यु नो प्रभुले के भन्नुभयो? शान्ता, तँलाई घरको डिजायर छ है, मलाई पनि घरको डिजायर छ। आइ एम अल्सो लुकिङ फर अ हाउस।
तँलाई पनि एउटा विश्रामको थलो, ताकि तँलाई रेन्ट तिर्नु नपरोस्, म पनि एउटा विश्रामको थलो, म पनि एउटा घर नै खोजिरहेछु, तर म एउटै पोजिसनमा छु भने त्यसरी मलाई भित्रबाट आत्मामा बोल्नुभयो। अनि म छक्कै परेँ नि, वाट लर्ड भने। यसै कारण त मैले युएल 2:28 मा मैले प्रतिज्ञा दिएको, सानो ठुलो वृद्ध जवान सबैमाथि म मेरो आत्मा खनाउँछु भने मैले किन प्रतिज्ञा दिएको। समय आउँछ जब परमेश्वरको वचनमा काँप्ने मान्छेको अभाव हुन्छ। सो एउटा बच्चा पनि यदि टुटेको र कन्ट्राइट हार्टको छ र मेरो वचनलाई आदर गर्छन्, त्यसलाई म मेरो भवन बनाउँछु, म त्यसमा बास गर्छु। अनि मेरो आँखाहरू धुर्र आँसु आउनु थाल्यो। मैले लर्ड आई थ्याङ्क यू। किन चाहिँ तपाईँले प्रतिज्ञा दिनुभएको थियो? आज एउटा बच्चामाथि पनि तपाईँले आफ्नो आत्मा खनाउने प्रतिज्ञा गर्नुभएको छ। किन नयाँ नियममा आएर हामीलाई थाहा छ हामी परमेश्वरको भवन हौ, उहाँको मन्दिर हौ, र आज परमेश्वरको यति साह्रो प्रशस्तताको परमेश्वर, सबै कुराको धनी मालिक वैभवताको परमेश्वर पनि आज अभाव र घटीकममा हुनुहुन्छ तपाईँ र मेरो कारण। उहाँ तपाईँ र मद्वारा जसरी उहाँले इन्भिजिबल स्वर्गीय उहाँको देश हो भने, उहाँको घर हो भने, आज स्वर्गको चाहिँ इच्छा यस संसारमा गर्न चाहनुहुन्छ। स्वर्गको उहाँको इच्छा यस पृथ्वीमा पुरा हुनुको लागि उहाँलाई तपाईँ र मेरो खाँचो छ, र उहाँले नै काम गर्नु छ, तपाईँ र मैले गर्ने होइन। तर तपाईँ र म चाहिँ उहाँले चाहे जस्तो भवन चाहिँ बन्नुपर्छ। त्यति बेला प्रभुले मलाई बोल्नुभयो, मलाई पनि त्यो एउटा भवनकै आवश्यक हो जसद्वारा चाहिँ म काम गर्न सकौँ। अनि यो कुराले चाहिँ मलाई धेरै ठुलो चुनौती दियो, र मेरो प्रार्थना र मेरो आशा यही हो कि यो कुराले हजुरलाई पनि आज हामीलाई कति धेरै प्रभुको लागि गर्नुपर्छ, केही गर्नु पर्दैन। तपाईँ र म प्रभुको खोजाइको त्यो अन्त, त्यो वासस्थान बनिदिउँ। उहाँले खोजिराख्नु भएको त्यो भवन हामी बनिदिउँ, र तपाईँले मैले भन्नु सकौँ, हियर आई एम प्रभु, म यहाँ छु, तपाईँको वासस्थान, तपाईँको विश्रामको थलो म हुँ प्रभु, म यहाँ छु। आजबाट म यो कोसिस गर्छु, हामीबाट ढलफल हुन्छ, तर तपाईँ र मेरो हार्टको लङ्गिङ र डिजायर, तपाईँ र मेरो चाहना चाहिँ के हो त्यसलाई चाहिँ प्रभुले हेर्नुहुन्छ। तपाईँ र म एक्सनमा चुक्छौँ नै चुक्छौँ, जस्तै भयङ्कर हाम्रो जीवनमा काम किन नहोस्। हामी पापी स्वभाव लिएर आएको कारण हामीले परमेश्वर धर्मी तुल्याए तापनि हाम्रो जीवनमा दिन बदिन पाप हुँदछ, गल्ती हुँदछ, हामी विक छौँ। यट यो कमजोर व्यक्तिद्वारा पनि जब हामीले उहाँको वचनलाई आदर गर्छौँ, जब हामी कन्ट्राइट एन्ड प्योर इन अनि पुवर इन हार्ट हुन्छौँ भने परमेश्वर तपाईँ र ममा बास गरेर आफ्नो सेवा, आफ्नो योजनालाई पुरा गर्न चाहनुहुन्छ। उहाँले एकम्प्लिस गर्ने उहाँको पर्पस जो मेरो लागि, मेरो कप जुन चाहिँ छ, मेरो पोर्सन, मेरो भाग जुन चाहिँ छ, उहाँले पुरा गर्नुहुन्छ। म सक्दिनँ, मैले गर्नुपर्ने काम एउटै, मैले सक्ने काम एउटै हो, म उहाँको भवन बन्न सक्छु उहाँको वचनलाई आदर गरेर। सो तपाईँ र म चाहिँ परमेश्वरको खोजाइको अन्त बन्न सकौँ, यही मेरो प्रार्थना र यही विश्वासमा म आज तपाईँको अगाडि वचन लिएर आएको छु। र मेरो पनि जीवनको चाहना यही हो, मबाट सेवा होस् नहोस्, एउटा सेवा कार्य चाहिँ पुरा होस्। लेट मी बी अ हाउस अफ गड। आमेन। हुन्छ, धेरै धन्यवाद यो समयको लागि, र अगाडिको समय म फेरि पौलिना बहिनीलाई दिन चाहन्छु। हुन्छ।